बीस वर्ष मुनिको एशियन कप छनौटमा नेपालले आज घरुली टोली बरायनसँग खेल्दैछ नेपालले आज तेस्रो खेल खेल्न लागेको हो नेपाल र बराइन बीचको खेल शेख अली बिन महम्मद अल खालिफा मैदानमा राति पाउने बाह्र बजे सुरु हुनेछ नेपालले यसअघि भुटान र कुवेतसँग हारेको थियो पहिलो खेलमा नेपाल भुटानसँग दुई शून्य र दोस्रो खेलमा कतारसँग तीन एक गोलले पराजित भएको थियो छनौटको समूह बिमा रहेको नेपाल अङ्कविहीन छ नेपालले आउँदो आइतबार बंगलादेशसँग खेल्नेछ